1648 संक्रमण पुष्टि, 3030 संक्रमण मुक्त। काठमाडौँमा स्कुल खोल्न नपाइने, सिनेमा हल खुल्ने। घट्यो सुनको मूल्य। एमसीसी की उपाध्यक्ष फतिमा सुमार अर्को साता नेपाल आउँदै। काठमाडौँ उपत्यकामा हट्यो निषेधाज्ञा के खुल्यो। जम्मा 1 अङ्कले बढ्यो शेयर बजार, कारोबारसँगै घट्यो अधिकांश कम्पनीको मूल्य। चार्टर उडान गरेका एयरलाइन्सले चर्को शुल्क लिएको अध्ययन समितिको निष्कर्ष। भोलिबाट उपत्यकाको फोहोर उठाइने, स्थानीयले अवरोध गरे बल प्रयोग गर्ने चेतावनी। राजनीतिक दल सम्बन्धी अध्यादेश सरकारले फिर्ता लिने। प्रधानमन्त्री देउवाले भदौ 22 पछि मात्रै मन्त्रीमण्डल विस्तार गर्ने। अविरल वर्षाका कारण गुल्मीको सेउघामा सडक भासियो। मौसममा सुधार, अब ठूलो पानी नपर्ने। चाहन्छु फास्ट खबर नेपालमा। फास्ट खबर नेपाललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। अब लागौं आजको विषयतर्फ। पछिल्लो 24 घण्टामा नेपालमा थप 1648 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो अवधिमा 10,612 जनाको पीसीआर परीक्षण गर्दा उक्त संख्यामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 4323 जनाको एन्टिजेन परीक्षण गर्दा 404 जनामा संक्रमण पुष्टि भएको छ। यो अवधिमा 30,030 जना संक्रमण मुक्त भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाए अनुसार यो अवधिमा 20 जना संक्रमितको दुःखद निधन भएको छ। यति बेला नेपालमा सक्रिय संक्रमितको संख्या 34,190 छ। त्यस्तै यो अवधिमा 2,93,151 जनालाई कोरोना भाइरस विरुद्धको खोप लगाइएको छ। काठमाडौँ उपत्यकाका जिल्ला प्रशासन कार्यालयले भौतिक रूपमा विद्यालय सञ्चालनबारे अस्पष्ट निर्णय गरेका छन्। तर प्रमुख जिल्ला अधिकारीहरूको बैठकले सिनेमा हल भने भदौ 17 गते बिहिबारबाट खुलाउने निर्णय गरेका छन्। यो सँगै मनोरञ्जन स्थल, जिमखाना, खेलकुद, ब्युटी पार्लर, सैलुन लगायतका अहिलेसम्म बन्द रहेका व्यवसाय सञ्चालन हुने भएका छन्। बुधबार बसेको 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले जारी निषेधाज्ञाबारे थप निर्णय गर्दै विद्यालय सञ्चालनबारे भने अस्पष्ट निर्णय गरेका हुन्। कोरोना संक्रमण दरलाई विश्लेषण गरेर विद्यालयबारे यस्तो निर्णय गरेको ललितपुरका प्रमुख जिल्ला अधिकारी ढुढीराज निरौलाले जानकारी दिए। केही क्षेत्रमा भने निषेधाज्ञा जारी नै छ। निरौलाले भने उनका अनुसार निषेधाज्ञामा गर्न नहुने भनेर लेखिएका बाहेक अन्य व्यवसाय सञ्चालन हुन सक्नेछन्। बैठकपछि काठमाडौँ जिल्ला प्रशासनले जारी गरेको आदेशमा भदौ 17 गतेदेखि मसान्तसम्म लागू हुने गरी शैक्षिक संस्थाहरू भौतिक उपस्थितिमा पठन गर्न गराउने नपाउने उल्लेख छ। आदेशमा भौतिक उपस्थितिमा पठन गर्नुपर्ने भएमा सरकारले जारी गरेको स्मार्ट लकडाउनको प्रावधानभित्र रहेर स्थानीय तहहरूले कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रसँग समन्वय गरी विद्यालयहरू सञ्चालन गर्न सक्ने उल्लेख छ। त्यस्तै प्रशासनले आवश्यक रूपमा भिडभाड नगर्ने, सभा, जुलुस, यात्रा, महोत्सव आदि नगराउने भनेको छ। बुधबार सुनको मूल्य 200ले घटेर 91,000मा कायम छ। अघिल्लो दिन सुन 91,200मा कारोबार भएको थियो। आज चाँदीको मूल्य 10 रुपियाँले घटेर 1195 रुपियाँ पुगेको छ। मङ्गलबार चाँदीको प्रति तोला 92,500 रुपियाँ थियो। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औंस 1816 अमेरिकी डलरमा कारोबार भइरहेको छ। विगत केही दिनदेखि सक्रिय रहेको मनसुन कमजोर भई मौसममा सुधार भएको छ। नेपालको तराई भूभाग नजिक रहेको मनसुनको न्यून चापीय रेखा औसत स्थानमा दक्षिणतिर सरेको मनसुन आज केही कमजोर भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागका मौसमविद सबिना साक्यका अनुसार अब केही दिनसम्म मनसुन कमजोर रहने भएकाले निरन्तरको भारी वर्षाको सम्भावना छैन। बङ्गालको खाडीबाट आएको जलवायुयुक्त हावाको प्रभावमा बिहान पख मौसम सफा हुने तथा मध्यरातिर बदली भई हल्कादेखि मध्यम वर्षा हुने उनले भने। हाल देशभर सामान्य बदली रही प्रदेश 1 गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। मिलेनियम च्यालेन्ज कम्प्रेसन एमसीसीको उपाध्यक्ष फतिमा सुमार अर्को साता नेपाल आउँदैछिन्। उनले नेपालमा रहँदा प्रधानमन्त्री शेरबहादुर देउवा, प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली, सत्तारूढ गठबन्धन दलका नेताहरू पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल र सांसदहरूसँग भेट्ने कार्यक्रम छ। लामो समयसम्म एमसीसीका विभिन्न अहोदामा रहेर काम गरेकी सुमार
केही समय अघि उक्त संस्थाको उपाध्यक्षमा नियुक्ति भएकी छन्। नेपालले अमेरिकासँग एमसीसीको सहयोग लिने बारे अन्तिम छलफलहरू गर्दा सुमार पनि संलग्न थिइन्। नेपाल र अमेरिका अधिकारीले 2017 अप्रिल 5 मा हस्ताक्षर गरेको एमसीसी सम्बन्धी 8 मेमोयरमा नेपालका तर्फबाट अर्थ मन्त्रालयका सहसचिव वैकुण्ठ अर्याल र एमसीसी तर्फबाट फतिमा सुमारले हस्ताक्षर गरेका थिए। वर्तमान सञ्चार सचिव अर्यालको त्यो बेला अर्थ मन्त्रालयको अन्तर्राष्ट्रिय सहयोग महाशाखा प्रमुख थिए। काठमाडौँ उपत्यकाका तीनैवटै जिल्ला प्रशासन कार्यालयले 5 महिनादेखि जारी निषेधाज्ञा हटाइएको छ। बुधबार काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले निषेधाज्ञा शब्दलाई हटाएर आदेश जारी गरेका हुन्। ती आदेशहरू बिहिबारदेखि भदौ मसान्तसम्म लागू हुनेछन्। निषेध भन्ने शब्दलाई हटाएर हामीले आदेश जारी गरेका छौँ। स्वास्थ्य मापदण्डहरू पालना गरेर क्रियाकलाप सञ्चालन गर्न सक्ने भने मोडालिटीमा गयौँ भने उनले भने। बुधबार काठमाडौँ उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारी बसेर सो आदेश जारी गरेका हुन्। यसअघि शैक्षिक संस्थाहरूले भौतिक उपस्थितिमा पठन पाठन गर्न पाइँदैन थियो। अहिले पनि भौतिक उपस्थितिमा पठन पाठन नगर्न भनेका छौँ भने गर्नै पर्ने अवस्थामा स्मार्ट लकडाउनको प्रावधान भित्र रहेर कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रसँग समन्वय गरी विद्यालयहरू सञ्चालन गर्न सक्ने भएको हो। त्यस्तै पसल, रेस्टुरेन्ट, होटल लगायत व्यवसायहरू सञ्चालन गर्न पाइने भएको छ। ढुवानीको हकमा भने प्रशासनले समय सीमा तोकेको छ। स्थानीय ढुवानीको हकमा बिहान 9 बजेदेखि 11 बजेसम्म र अपराह्न 4 बजेदेखि 7 बजेसम्म गर्न पाइनेछ। सार्वजनिक तथा निजी निर्माण कार्यको लागि निर्माण सामग्री ढुवानीको लागि भने बेलुका 9 बजेसम्म बिहान 5 बजेसम्म सञ्चालन गर्न पाउनेछन्। बुधबार शेयर बजार 1 अङ्कले बढेको छ। 1.14 अङ्कले बढेर परिसूचक नेप्से 2976 अङ्कमा कायम भएको छ। परिसूचक जम्मा 1 अङ्कले बढे पनि धेरैजसो कम्पनीको मूल्य घटेको छ। यस दिनमा जम्मा 68 कम्पनीको मूल्य बढ्यो भने 105 कम्पनीको मूल्य घटेको छ। त्यस्तै 11 कम्पनीको मूल्य स्थिर रहेको छ। त्यस्तै कारोबार रकम पनि घटेको छ। हिजो 13 अर्ब 25 करोड रुपियाँको सेयर किनबेच भएकोमा आज जम्मा 9 अर्ब 35 करोडमा खुम्चिएको छ। ब्याङ्किङ 7, होटल तथा पर्यटन 130 र जीवन बिमासम्म 34 अङ्कले बढे। अरू सबै समूह घटेका छन्। व्यापार 7, विकास ब्याङ्क 40, जलविद्युत 29, फाइनान्स 76, जीवन बिमा 63, उत्पादन 2 र अन्य 1, माइक्रो फाइनान्ससम्म 5 अङ्कले घटेको छ। कोरोना भाइरसको महामारीका बेला यात्रुको उद्धारका लागि खटिएका जहाजले चार्टर उडानमा चर्को भाडा लिएको एक अध्ययनले देखाएको छ। चार्टर उडानमा बढी भाडा लिएको गुनासो आएपछि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गठन गरेको छानबिन समितिको अध्ययनले यस्तो देखाइएको हो। समितिले बुधबार मन्त्रालयका सचिव यादव कोरेलालाई प्रतिवेदन बुझाएको छ। प्रतिवेदन अनुसार केही एयरलाइन्स चार्टर उडानका दौरान तोकिएको भन्दा बढी भाडा लिएको उल्लेख छ। सरकारले 7 असारमा नेपाल नागरिक उड्डयन प्राधिकरणको महाप्रबन्धक राजन पोखरेलको संयोजकत्वमा छानबिन समिति गठन गरेको थियो। समितिले अध्ययनको क्रममा सर्वसाधारणसँग बढी भाडा लिएको प्रमाणसहित उजुरी पेश गर्न भनेको थियो। सो क्रममा कुल 25 वटा उजुरी प्राप्त भएका थिए। समितिलाई प्राप्त उजुरीमध्ये कतार एयरवेजलाई 16 वटा, टर्किस एयरलाइन्सलाई 7 वटा र हिमालय एयरलाइन्सलाई 7 वटा उजुरी परेको थियो। यसमध्ये कतारले 9 वटा टिकटमा तोकिएको भन्दा बढी भाडा लिएको पाइएको समितिले जनाएको छ। टर्किस एयरलाइन्सले 2 वटा र हिमालय एयरलाइन्सले समेत 2 वटा टिकटमा तोकिएको भन्दा बढी भाडा लिएको यात्रु उडाएको देखाइएको छ। समितिले निर्धारित भाडाभन्दा बढी भाडा लिने कम्पनीहरूमाथि विस्तृत अनुसन्धान गरी कारबाही गर्न समेत सुझाव दिएको छ। भोलिदेखि काठमाडौँ उपत्यकाको फोहोर उठाइने भएको छ। भोलि बिहान 6 बजेदेखि काठमाडौँ महानगर सहित उपत्यकाका सडक र चोकमा थुप्रिएको फोहोर उठाइने भएको छ। आज काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यको अध्यक्षतामा काठमाडौँको प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुली, सडक विभागका महानिर्देशक अर्जुनजङ थापा, प्रहरी वरिष्ठ उपरीक्षक अशोक सिंह लगायत अधिकारीको बैठकले यस्तो निर्णय गरेको हो। सडक भत्किएपछि साइडमा फोहोर लैजान कठिनाई भइरहेका बेला भदौ 6 गते ककनी गाउँपालिका वडा नम्बर 1 की एकजना 70 वर्षीय वृद्धाको मृत्यु भएको थियो। उनको मृत्यु हैजाको कारण भएको जनाउँदै स्थानीयले भदौ 10 गतेसम्म साइडमा फोहोर लैजान अवरोध गर्दै आएका छन्। हैजाको यकिन गर्न महानगर सम्भावित क्षेत्रका 5 जना व्यक्तिको दिशा र 4 वटा परिवारले पिउने गरेको पानीमा नमुना सङ्कलन गरेर राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पहिचान गराइसकेको छ। प्रयोगशालाबाट प्राप्त रिपोर्टले त्यस क्षेत्रमा हैजाका जीवाणु नभेटिएको देखाइएको छ।
दल विभाजनको लागि 20% सांसद र केन्द्रीय सदस्य भए पुग्ने व्यवस्था सहित आफैले ल्याएको राजनीतिक दल सम्बन्धी अध्यादेश फिर्ता लिने तयारी सरकारले गरेको छ। संविधान अनुसार सरकारले ल्याएको अध्यादेश 3 अवस्थामा खारेज हुन्छ। पहिलो, राष्ट्रपतिलाई अध्यादेश फिर्ता लिएको जानकारी गराउने। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले गत साउनमा संवैधानिक मन्त्री परिषद अध्यादेश राष्ट्रपति खारेज गराएका थिए। अहिले पनि सरकारले त्यसै गरी राजनीतिक दल सम्बन्धी अध्यादेश खारेज गराउन सक्छ। दोस्रो, प्रतिनिधि सभाबाट अस्वीकृत गर्ने संविधान अनुसार सरकारले अध्यादेश ल्याएपछि त्यस्तो अध्यादेश संघीय संसदको अधिवेशन प्रारम्भ भएको पहिलो बैठकमा पेश गर्नुपर्छ। सरकारले अध्यादेश पेश भएपछि स्वीकृत गराउने र प्रतिस्थापन विधेयक ल्याउने प्रचलन छ। तर यदि सरकारले त्यस्तो अध्यादेश बैठकबाट अस्वीकृत गराएर खारेज गर्न सक्छ। प्रधानमन्त्री शेरबहादुर देउवाले तत्काल मन्त्रीमण्डल विस्तार नगर्ने भएका छन्। नेपाल काङ्ग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री देउवाले अझै एक साता मन्त्रीमण्डल विस्तार नगर्ने सङ्केत गरेका छन्। बालटनमा सत्तारूढ गठबन्धन दलका शीर्ष नेताहरू मन्त्रीमण्डल विस्तार लगायतका विषयमा दिनौँ जस्तो छलफल गरे पनि कुरा मिल्न सकेको छैन। गठबन्धनका दलले कसले कति र कुन मन्त्रालय पाउने भन्ने अझै निश्चित भइसकेको छैन। यसबारे फेरि पनि गठबन्धन बैठक गरेर निर्णयमा पुग्ने भन्दै आज बालुवाटारमा बसेको बैठक सकिएको थियो। प्रधानमन्त्री देउवाले मन्त्री परिषद विस्तारका लागि भदौ 22 गतेसम्म कुर्ने काङ्ग्रेसका नेताहरू बताउँछन्। माधव कुमार नेपाल अध्यक्ष रहेको नवगठित नेकपा एकीकृत समाजवादी पार्टीमा जाने वा नजाने भदौ 22 गतेसम्म निर्णय गर्न निर्वाचन आयोगले प्रदेशका सांसद र स्थानीय तहका जनप्रतिनिधिलाई समय दिएको छ। अविरल वर्षासँगै गएको पहिरोले मदन भण्डारी राजमार्ग अन्तर्गत गुल्मीको तघाम सिमलिटार खण्डको सेउघामा सडक भासिएको छ। सडक छेउको घ्याबिङ वालसहित सडक भासिएर पहिरो जाँदा 2वटा घर समेत जोखिममा परेका छन्। रेसुङ्गा नगरपालिका 4 सेउघामा पहिरोले कालोपत्रे सडकको आधाभन्दा धेरै भाग भत्किएको छ। सडक भासिएपछि आवत जावत जोखिमपूर्ण बनेको छ। अहिले एकतर्फी रूपमा सवारी साधन सञ्चालन गरिए पनि धेरै भाग चर्किएकोले थप पहिरो जाने जोखिम बढेको छ। सडकको नजिकै रहेको नेत्र कुँवर नर्मदा कुँवरको घर जोखिममा रहेको रेसुङ्गा नगरपालिका वार्ड नम्बर 4 का अध्यक्ष विजय मरासिनीले जानकारी दिए।